नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको कार्यक्रमको अतिथि हुनुहुन्छ हाम्रो डाक्टर प्रदीप कुमार श्रीवास्तव वरिष्ठ स्त्री तथा महिला रोग विशेषज्ञ उहाँ आइपीएफ स्पेशलिस्ट पनि हो डाक्टर साहब कार्यक्रममा हार्दिक स्वागत धन्यवाद नमस्कार धन्यवाद तपाईँलाई कार्यक्रमको सुरुवात गरौँ यहाँले बुटवलमा टेस्ट ट्युब बेबी सेन्टर पनि स्थापना गर्नुभएको छ खास यो टेस्ट ट्युब बेबी भनेको के हो साधारण भाषामा बुझाइदिनुहोस् न हुन्छ टेस्ट ट्युब बेबी भनेको हामीले अहिले विगत 2.5 वर्षदेखि सुरु गरेका छौँ लुम्बिनी सिटी अस्पतालमा टेस्ट ट्युब बेबी हाम्रो चाहिने काठमाडौँपछि र विराटनगरपछि तेस्रो चाहिने बुटवलमा स्थापना गरेको यो पश्चिमाञ्चल क्षेत्रमा नै पहिलो सुरुवात गरेको किनभने यसो हेर्दाखेरि अब बुटवल यता वरिपरिको जति पनि जिल्लाहरू छन् त्यो जिल्लाहरूबाट धेरै मान्छेहरू काठमाडौँ जानुपर्ने बाध्यता थियो इन्डिया जानुपर्ने बाध्यताहरू थियो र त्यो चाहिने समस्या प्रत्येक 10 एकजनालाई निसन्तान चाहिने रोग लाग्ने गर्दो रहेछ जसले गर्दा उनीहरू बाहिर जानुपर्ने बाध्यता हुन्छ त्यो सोच विचार गरेर मैले यो स्थापना चाहिने 2.5 वर्षदेखि सुरु गरेको टेस्ट ट्युब बेबी भनेको चाहिने हाम्रो के छ भने हामीले त्यसमा धेरै प्रक्रियाहरू छन् जसमा चाहिँ तपाईँको एउटा साधारण टेक्निकल कुराहरू नमिलेर चाहिने त्यो निसन्तान भइराखेको हुन्छ त्यसलाई चाहिँ हामीले सम्झाउँछौँ कसरी गर्ने भने केही कुराहरू चाहिने हार्मोनल डिसब्यालेन्स भएर बच्चा नभइराखेको हुन्छ त्यो हार्मोनललाई चाहिँ हामीले क्योर गरेर त्यो अनुसार चाहिने बच्चा बनाउने प्रक्रियाहरू चाहिने तरिकाहरू सिकाउँछौँ होइन त्यसपछि तपाईँको एउटा हुन्छ आइयुआई प्रोसेसले गर्छौँ त्यसपछि तपाईँको आउँछ आइभीएफ त्यो भनेको चाहिँ टेस्ट ट्युब बेबी त्यो प्रक्रियाले गर्छौँ त्यसमा पनि अलि स्ट्यान्डर्ड गएर माथि तहमा पनि आइएक्सी भनेर पनि हुन्छ जुन त्यो प्रक्रियाले गर्दा पनि हामी चाहिने निसन्तान दम्पतिलाई उपचार गर्ने एउटा प्रक्रिया हो टेस्ट ट्युब बेबी भनेको यहाँले धेरै कुरा गर्नुभयो तर खासमा चाहिँ निसन्तान हुनु चाहिँ हर्मोनको कारणले हो कि के कारणले मान्छे निसन्तान दम्पति निसन्तान बन्छ त अब त्यसमा धेरै फ्याक्टरहरू छ एउटा के हुन्छ जन्मजातै नै डेभलपमेन्टको कमी हुन्छ अर्गनहरूको जसरी अब पाठेघर कहिलेकाहीँ सानो हुन्छ पाठेघर दुई भागमा हुन्छ पाठेघरै नभएका पनि हुन्छन् त्यसमा पनि त्यसमा डिम्बाशय हुन्छ जुन अन्डाको उत्पादन गर्छ बच्चा बनाउने प्रक्रिया त्यो अन्डाको चाहिँ विकसित नभएर हुनसक्छ त्यसको अलावा अब हार्मोनको कुराहरू हुन्छन् पाठेघरको आफ्नो धेरै हार्मोनहरू छन् त्यो हार्मोनको तलमाथि भएर पनि त्यो प्रक्रियामा अवरोध गर्ने गर्दो रहेछ त्यसपछि मेलमा पनि यो फिमेलमा पनि हार्मोनको डिसब्यालेन्सले पनि हुनसक्छ उहाँहरूको जुन अर्गन छ उनको डेभलपमेन्ट नभएर पनि हुन्छ वा चोटपटक लागेर त्यो सिस्टमहरू अथवा अर्गनहरू खराब भएको हुनसक्छन् वा कुनै त्यस्तै प्रकारको अब धेरै प्रकारका रोगहरू छन् जुन चाहिँ नि शुक्राणुलाई डेभलपमेन्टमा रोक लगाइदिन्छ अथवा बाटोमा अवरोध हुन्छ वा तपाईँको एउटा मस्तिष्कमा चाहिँ नि एउटा पार्ट हुन्छ त्यो पार्टमा मासुहरू पलायो भने पनि त्यो समस्याहरू उत्पादन हुन्छन् भनेपछि महिला र पुरुष दुवैमा समस्या हुन सक्छ निसन्तान बन्नको लागि त्यसको लागि टेस्ट ट्युब बेबी एउटा अहिले निसन्तान दम्पति उपचार केन्द्र खोलेको त्यसमा चाहिने धेरै प्रक्रियाहरू छन् यो अरू यो सँगसँगै खास गरी यो टेस्ट ट्युब बेबी गर्नको लागि प्रक्रिया विधि हुन्छ नि हजुर कस्तो कस्तो विधि हुन्छ र अहिले प्रचलित के छ प्रचलितमा अहिले त हामीले अब सबभन्दा सुरुमा के हुन्छ भने हामी दम्पतिलाई नै बोलाउँछौँ हजुर दम्पति दुवैजनाको हामीले जाँचहरू गर्छौँ जसमा सबभन्दा सुरुवात हामीले चाहिने फिजिकल टेस्टहरू हुन्छन् शारीरिक त्यसपछि तपाईँको ब्लड टेस्टहरू हुन्छ त्यसपछि हामीले भिडियो एक्सहरू पनि गर्छौँ अल्ट्रासाउन्ड हुन्छन् गर्छौँ होइन त्यसपछि हार्मोनल टेस्टहरू गर्छौँ त्यसपछि हामीहरू कारण सोधपुछ गर्छौँ अब त्यो कारणमा कता के समस्या छ जसरी फिजिकल रिलेसनमा समस्या हुनसक्छ होइन बनावटमा अङ्कको बनावटमा समस्या हुनसक्छ अथवा तपाईँको हार्मोन डिसब्यालेन्स छ त्यसको समस्या हुनसक्छ वा तपाईँको अब अरू अर्गनहरूमा जसरी ट्युब ब्लकहरू हुनसक्छ स्पर्म काउन्टहरू कम हुनसक्छ त पहिला हामीले फाइन्ड आउट गर्छौँ उसलाई खास ट्रिटमेन्ट के छ महिला अथवा पुरुष फाइन्ड आउट कि दुवैलाई सँगसँगै लिएर हिँड्छौँ मानिस हामी एकजनाको मात्रै फाइन्ड आउट मात्रै गऱ्यौँ हजुर र समस्या चाहिँ अर्कोमा त समस्या त पत्तै लाग्दैन त्यही भएर हामीले दुवैजनालाई सँगसँगै लिएर जाँदाखेरि समयको बचत पनि हुन्छ खर्चको बचत पनि हुन्छ र रोगको पत्ता पनि लाग्छ प्रायः त यसो मैले आफ्नो कार्यकालमा 4.5 वर्ष भयो काम गर्दाखेरि देख्दाखेरि अब 10 8 दुवैजनाको समस्या देखा परिरहेछ त्यस्तो स्थिति छ दसजना
हजुरको उपचार गर्न आएकोमा दुवै जनाको समस्या आठ जनामा दुई जनाकै समस्या देखिन्छ दुई जनालाई दुई जनामा मात्र कुनै एक जनामा मात्र समस्या देखिन्छ हो जस्तो एक जनामा समस्या देखियो भने त एउटा विधि होला दुई जनामा समस्या देखियो भने कुन विधिले यहाँहरुले उपचार गर्नुहुन्छ दुवै जनालाई सँगै लिएर जान्छ अब त्यहाँ के गर्न सकिन्छ त्यो चाहिँ नि उसको रोगमाथि निर्भर पर्छ जुन कमी कमजोरी छ त्यसमाथि निर्भर पर्छ जस्तो उनीहरुको कमी कमजोरी हुने भनेको जसरी अब श्रीमानतिर जाने हो भने मेल पक्षतिर जाने हो भने उनको शुक्राणु नहुन सक्छ हजुर त शुक्राणु किन छैन भने त्यसलाई पनि एउटा टेसा मेसा र पेसा भनेर टेस्ट हुन्छ हजुर हैन त्यसपछि हामीले टाउकोमा एउटा हार्मोन ग्रन्थि हुन्छ जसको पछाडी मासु पलाएको हुन्छ त्यसको लागि सिटी स्क्यान गरेर हेर्छौं अब त्यहाँ मासु पलाएको छ भने त्यसलाई अपरेटिभ अपरेसन गरेर निकालेर सुधार गर्न सकिन्छ ब्लकेजहरु छ भने त्यसलाई पनि अपरेसन जसरी अब बिरे आउने ठाउँ जुन हुन्छ अङ्ग टेस्टिस भन्छ त्यहाँबाट बाहिर निस्कने बीच बाटोमा ब्लक छ भने त्यसलाई पनि अपरेसन गरेर गर्न मिल्छ अथवा तपाईँको डाइरेक्ट टेस्टिसबाट नै हामीले बिरे निकालेर चाहिँ नि प्रक्रिया अगाडि बढाउन सक्छौँ त्यस्तो गर्दाखेरि हामीले आइभीएफ टेस्ट ट्युब प्रक्रियामा जानुपर्ने हुन्छ किनभने त्यो निकालेर आफै बस्ने अथवा आइभीएफ प्रक्रियाबाट त्यो सम्भव नभएको हुनाले निकाल्दाखेरि कम मात्रामा निस्किन्छ अनि स्पर्म काउन्ट जुन जति हुनुपर्छ 60 मिलियनदेखि 120 मिलियनसम्म नर्मल काउन्ट हो त्योभन्दा कम छ र 20 मिलियनभन्दा माथि छ भने हामीले पहिला औषधि उपचारले हेर्छौँ बढिरहेछ राम्रो बढेको छ भने नेचुरल प्रविधिले बच्चा बस्न सक्छ बढ्दै बढेन प्रोग्रेस भएन औषधि दिएर पनि अन्य उपचारहरू गरेर पनि त हामीले त्यो आइयुआई इन्ट्रायुट्राइन इसेमिनाइजेसन भन्ने एउटा प्रक्रिया हुन्छ आइयुआई भन्छ सर्टकटमा त्यो प्रक्रियामा गएर चाहिँ नि हामीले उपचार गर्छौँ त्यसपछि तपाईँको अब 20 मिलियनभन्दा कम छ श्रीमानको हजुर औषधि उपचार गरेर पनि भएन भने हामीले चाहिँ नि र श्रीमानकै भनौँ नि बच्चा चाहियो राख्नुपर्ने भन्ने कुराहरू आयो भने हामीले चाहिँ नि त्यसलाई टेस्ट ट्युबमा लिएर जान्छौँ त्यसलाई आइभीएफ भन्छ इन भिट्रो फर्टिलाइजेसन त्यो भनेको चाहिँ नि हामीले श्रीमानको बिरुवा निकाल्ने मसिनद्वारा त्यसलाई क्लिन गरेर राम्रो किटाणु निकालेर अनि महिलाको पनि हामीले प्रिपेयर गर्छौँ त्यो सन्दर्भमा प्रिपेयर गरेर उनको चाहिने हामीले ओसाइट ओबमहरू निकाल्छौँ फलिकुलबाट फलिकुल भन्छ फलिकुल निकाल्छौँ त्यसलाई चाहिने हामीले प्रिपेयर गर्छौँ प्रिपेयर गरेर दुइटैलाई मसिनमा राखेर एउटा विधि हुन्छ एउटा एक्सी विधि हुन्छ एउटा त्यसमा पनि नेचुरली विधि हुन्छ दुइटै विधि अप्नाएर त्यसलाई दुई दिन तिन दिनमा चाहिने सेल डिभिजन भइसकेपछि फेरि त्यो चाहिने राम्रो हेरेर त्यसलाई चाहिने हामीले महिलाको पाठेघरमा राखिदिन्छौँ अगर त्यो 20 मिलियनभन्दा कम छ र श्रीमानको चाहियो भने त्यसमा पनि अब धेरै के छ भने अब त्यो अलि महँगो प्रोसिडर हो त्यसमा खर्च पनि धेरै आउँछन् त्यसमा धेरैजनाले नसक्ने खण्डमा चाहिने डोनर लिने भन्छन् श्रीमानले डोनर राखिदिनुहोस् त्यो भनेपछि हामीले आइए प्रक्रियामा जान सक्छौँ त्यो अलिक सस्तो प्रविधि हो त्यो चाहिँ हामीले चाहिँ गर्छौँ यो त श्रीमानको केस गर्नुभयो जस्तै फिमेल महिलाहरूको बाट सन्तान नभएको अवस्थामा के प्रक्रियाबाट यहाँहरूले अगाडि बढाउनुहुन्छ महिलाको सन्दर्भमा पनि हामीले त्यही टेस्ट गर्छौँ सबभन्दा पहिला त्यही ब्लड टेस्टहरू गर्छौँ ब्लड प्रोफाइलहरू राम्रो छ भने अब हार्मोनल टेस्टहरू हुन्छन् हार्मोनल टेस्टमा चाहिँ तपाईँको कहाँ के समस्या थियो पदपूर्ति गर्ने कोसिस गर्छौँ त्यो पदपूर्तिले सही चलिरहेछ भने ठिकै छ भएन भने अनि अर्को भएन भने हामीले एउटा हिस्टेरोसाल्पिङ्गोग्राफी अथवा सोनोसाल्पिङ्गोग्राफी गर्छौँ त्यो भनेको के भने हामीले पाठेघरभित्र औषधि हालेर पाठेघरको बाटो जुन हुन्छन् त्यो खुल्ला छ कि बन्द छ कि छैन हेर्छौँ सानोतिनो बन्दहरू छन् भने आफै खोलिहाल्छ त्यो गरिसकेपछि पनि आफै बच्चा बस्न सक्छ श्रीमानको वीर्य राम्रो छ भने अगर त्यो प्रक्रियाबाट खुल्दै खुलेन भने हामीले त्यसको पानी अपरेटिभ उपचार गरेर त्यो बाटोलाई खोल्छौँ खोलिसकेपछि फेरि नेचुरली विधिमा नै हामी पठाउँछौँ प्रयास गर्नलाई त्यसपछि भएन भने हामी फर्दर अर्को प्रविधिमा जान्छौँ आइयुआई प्रविधिमा जान्छौँ त्यसले भएन भने टेस्ट ट्युब प्रविधिमा जान्छौँ अनि ट्युब एकदमै ब्लक छ ट्युब एकदमै सानो छ अनि तपाईँको डिम्बाशयको ग्रोथ छैन फलिकुल बनाउन सकेका छैन ओभा निकाल्न सकेका छैन त्यस्तो खण्डमा चाहिने हामीले चाहिने त्यो इक्सी प्रविधि आई टेस्ट ट्युब बेबी प्रविधिमा जान्छौँ जसरी एक डोनर हुन्छ आफ्नै घरको मान्छेको अथवा अरूको रिक्वेस्टमा अथवा साथीभाइहरूको कसैको रिक्वेस्टमा उनीहरूले एक डोनर माग्न सक्छन् एक डोनर मानेपछि हामीले अरूलाई प्रिपेयर गरेको उनको चाहिने अबम लिएर चाहिने हामीले फर्टिलाइज गरेर फेरि
सेम महिलाको भित्र पनि राखेर ग्रोथ गराउने प्रयास गर्छन्। यो यहाँको अध्ययनमा नेपालमा खास गरी पुरुषमा यस्तो बढी समस्या देखिएको छ, महिलामा देखिएको छ। अर्को चलन के छ भने हाम्रो समाजमा प्राय महिलाहरूलाई नै दोषी देखाउने र कुनै न कुनै रूपमा उसलाई टर्चर गर्ने देखिन्छ अहिलेसम्मको ट्रेन्ड चाहिँ। यहाँको अध्ययनमा के देखिन्छ? यस्तो अध्ययनमा मैले धेरै बिरामीहरू भेटाएँ जुन अब श्रीमान चाहिँ मेरो त राम्रै छ, मेरोमा कुनै खराबी छैन, मलाई जाँच्नुहोस् भनेर पनि भन्न आउनुहुन्छ। तर मैले परिचय केही छैन, तपाईँले भनेको ठिक हो, तर के हुन्छ भने अब निसन्तान भइसकेपछि दुवैजनाले जाँच गरेर जाँदाखेरि राम्रो हुन्छ भने जाँच गर्दाखेरि प्रायः त मैले महिलाको भन्दा चाहिँ नि पुरुषमा बढी कमी कमजोरी देखिएको छ। भनेको हाम्रो समाजमा अझै सचेतना अभाव छ, किनभने पुरुषले महिलालाई बच्चा नभएकै कारण विभिन्न टर्चरहरू गरेको, कतिपय अवस्थामा अर्को बिहे गर्ने समेत गरेका घटनाहरू पनि तमाम छन्। तर यो मेडिकल भाषामा हेर्ने हो भने हजुरको अध्ययनमा पुरुषै कमजोर देखिन्छ। धेरै प्रायः त पुरुषमै कमी कमजोरी देखिन्छ, किनभने अब त्यसको कारणहरू पनि के छन् भने अब पुरुषहरू प्रायः त बाहिर काम गर्ने हो, बाहिर काम गर्ने क्रममा चाहिँ काम के गर्छन् त्यसमा पनि रिलेटेड हुन्छ। जसरी भाइब्रेट हुने ठाउँ अब ट्रक बस चलाएको चलाइन्छन्, त्यसपछि तपाईँको तातो भट्टीहरू ठाउँमा काम गरेका छन्, अब केमिकल फ्याक्ट्री भयो, रबर फ्याक्ट्री भयो, यस्तो फ्याक्ट्रीमा काम गर्दाखेरि उहाँहरूको शुक्राणु चाहिँ कमजोर भएर गएको हुन्छ। त्यसपछि अर्को के हुन्छ भने अब दुई वर्ष एक वर्षको लागि विदेश जाने प्रचलन धेरै बढेको छ, जसमा बाहिर जान्छन्, आउँदाखेरि एक महिना डेढ महिना मात्र बस्छन्। त्यो एउटा चाहिँ वर्क रिलेटेड पनि स्पर्म काउन्ट पिरियड कमजोर भएको हुन्छ भने पनि डेढ महिना दुई महिनाको बिचमा टेक्निकल कुरा नमिलेर पनि बच्चा नबसिरहेको हुन्छ। नबस्दाखेरि घरमा बस्ने महिलाहरू हुन्छन् प्रायः त, र महिलाहरूको बिचमै यस्तो कुराहरू धेरै हुन्छन्, बच्चा भएन, ताना दिने, किन बनेन, यताउता भन्ने, र चाहिने अब भन नि दबाउ दिन्छन्, भएन भने श्रीमानलाई अर्को बिहा गरिदिन्छ भनेर पनि भनेर त्यस्तो पेसेन्टहरू पनि आइरहेछन्, रुँदै पनि आउँछन्, काउन्सिलिङ गर्छ हामी नआतिनुहोस् भनेर, सबै परिवारले बोलाउनुहोस्, परिवारलाई बोलाएर हामी सम्झाउँछौँ। सम्झाएपछि कतिपय ठाउँमा चाहिँ नि जाँच गर्ने प्रक्रियामा श्रीमानकै कमजोरीहरू भेटिएछ। तेस्रो बिहा गरेर आए पनि डाक्टर तिनवटा बिहा गरेर अहिलेसम्म बच्चा भएन भनेर पनि आएको छ। अनि तपाईँले जाँच गर्नुभएछ कहिले? त छैन, जाँच गर्दाखेरि उहाँहरूको कमी देखिएको छ, त्यसपछि पछुतो मैले त गल्ती गरेँ भन्ने कुराहरू पनि गर्छन्, तबसम्म त ढिलो भइसकेको हुन्छ नि त, त्यस्तो समस्याहरू देखिएको छ। यो उपचार विधि चाहिँ हामी जस्तो नेपाल जस्तो सहरमा खास गरी कतिको महँगो छ, र साधारण रूपमा भन्दाखेरि अहिले चाहिँ मार्केटमा कतिसम्मले टेस्टी बेबी उत्पादन गर्न निसन्तान दम्पतिले सक्छन्? यो 33% देखि 40% सक्सेस रेट हो हजुर। अनि यो टेस्टी बेबी आइबिएफ भन्नुहोस् होइन हजुर, र आइबिएफ प्रविधिबाट 13% देखि 20% सक्सेस रेट हो हजुर। त्यसमा ब्याचमा डिपेन्ड पर्छ, जस्तै टेस्टी बेबीमा एक ब्याच हुन्छ, ब्याच राम्रो गयो भने सबै राम्रो जानसक्छ, ब्याच राम्रो भएन सबै ब्याच नराम्रो पनि हुनसक्छ, न त 33% देखि 40% चाहिँ सक्सेस हुन्छ। हाम्रो पिछलो पटक गर्दाखेरि 76% यहाँले बुटवलमा यो सेन्टर स्थापन गरेर करिब 2 वर्ष भएको छ, यो अवधिमा कति गर्नुभयो? टेस्ट टिभीबाट हामीले 3-4 ब्याच निकालेको, जसमा हाम्रो अब 5-7-8 जना हिसाबले गरिरहेछ एक ब्याचमा हजुर। किनभने अहिले पनि हामी अब यो सानो ठाउँ भएको हुनाले मान्छेहरूलाई विश्वास जित्न अलि समय लाग्छ जस्तो लाग्छ मलाई, तर त्यसमा चाहिँ हामीले अहिलेसम्म टेस्ट बिबीबाट मात्रै 13-14 जना चाहिँ प्रेग्नेन्ट भएर डेलिभरी पनि भइसक्यो हजुर। आइआई प्रोसेसबाट तपाईँको 55-60 जनाभन्दा बढी प्रेग्नेन्ट भयो, जसमा अहिलेसम्म 30-40 जना डेलिभरी भइसक्यो हजुर। र नर्मल एचएसजी गरिसकेपछिको जुन हुन्छ बाटो पाठकहरूको खुला छ कि छैन गरिसकेपछि पनि कमसेकम 20-25 जना चाहिँ प्रेग्नेन्ट पनि भयो, जसमा कतिजना डेलिभरी पनि भइसकेका छन्। टेक्निकल कुरा सानो सानो टेक्निकल कुरा मिलाएर पनि धेरै जसोको चाहिँ भइसकेका छ। खोलिसकेपछि मलाई लाग्छ सबै जोडजाड गर्दाखेरि more than 100 निसन्तान दम्पतिहरूले यहाँबाट राम्रो सेवा उपलब्ध भएको छ उहाँहरूलाई। मैले अघि पनि यहाँसँग जिज्ञासा राखेको थिएँ, यो उपचारमा चाहिँ कतिको खर्चिलो छ, अर्थात् निम्न वर्गको मान्छेले यो उपचारमा सेवा लिन सक्छ कि सक्दैन भन्ने जिज्ञासा। निम्न वर्गमा अब तपाईँको अलिकति महँगो प्रोसिडर हो तपाईँको टेस्ट टु बेबी हजुर। त्यसमा के हुन्छ भने हामीले एउटा ब्याच तयार गर्छौँ, त्यो ब्याच तयार गरेर किनकि छुट्टा छुट्टी एकले गर्दाखेरि धेरै महँगो पर्न जान्छ, एउटै केमिकल 5-6 लाख रुपियाँको पर्छ, त्यसलाई हामीले डिभाइड गर्छौँ। डिभाइड गरेपछि जति डिभाइड हुन्छ त्यति चाहिँ नि त्यसको मूल्यहरू कम हुँदै जान्छ, एउटै मात्र एकजनामा गर्दाखेरि धेरै महँगो पर्न जान्छ। त हामीले ब्याच बनाएर गर्दाखेरि
पनि अब 7 जना 8 जनाको ग्रुप गर्दाखेरि पनि एक जनालाई 2.5 देखि 3.5 लाख रुपैयाँ सम्म चाहिँ नि खर्च पर्न जान्छ एउटा दम्पतिला हजुर तर अरु ठाउँ भन्दा चाहिँ नि यसो हेर्नुहुन्छ भने काठमाडौँ अथवा इन्डिया तिर भन्दा चाहिँ नि लगभग काठमाडौँ भन्दा कम छ इन्डियाको लेभलमै हामीले लगभग त्यस्तो त्यो भन्दा अलिक कमै खर्चमा चाहिँ हामीले गरिराखेको छौँ जसरी अनि तपाईँको 2 लाख भन्दा माथि इन्डियामा छ काठमाडौँमा लगभग 4 लाख भन्दा माथि लिन्छ हजुर होइन किनकि ठुलो ठाउँ ठुलो खर्च त्यही अनुसार उहाँहरूले आफ्नो हिसाबले मेन्टेन गर्नुभएको छ भने हामीले चाहिँ नि सकेसम्म अहिले एकदमै कममा चाहिँ नि निस्वार्थ भावनाले स्वास्थ्यको दृष्टिकोणले होइन दुःखी परिवारले राम्रो गर्ने उद्देश्यले चाहिँ हामीले चाहिँ नि नाफा नलिकनै काम गरिरहेछौँ र अगाडि पनि त्यही हिसाबले काम गर्दै जान्छौँ यहाँ एउटा यो स्वास्थ्य क्षेत्रको लामो समयसम्म काम गरेको अनुभव र यहाँको विगतका आधारमा राज्यले चाहिँ अलिअलि फ्राकिलो बनाउने यो जस्तो निसन्तान दम्पतिको लागि वरदान साबित सन्तान गराउनको लागि के कुरामा राज्यले ध्यान दियो भने यसलाई अलिचालि निम्न वर्ग अथवा सर्वसाधारणले पनि अलि सहज रूपमा उपलब्ध गर्न सक्छन् जस्तो लाग्छ यसमा सरकारले चाहिँ नि एकदमै ध्यान दिनुपर्छ जसरी अब यो परिवार भनेको चाहिँ नि धेरै मायने राख्छ त्यसमा पनि महिलालाई चिन्ता अथवा कसैले केही भनिरहेको छ भने अब घरमै चाहिने हेला हुन्छ होइन र निम्नवर्गलाई हरेक कुरालाई पुर्याउन अथवा अब यो महँगो उपचार भएको हुनाले चाहिने उनीहरू नसक्ने मान्छेहरू पनि धेरै छन् आउँछन् हामीले सक्दो एकदम कम गरेर गर्छौँ जुन साधारण प्रविधिबाट हुने कुराहरूलाई त हामीले लगभग एकदमै मिलाएर हिँड्छौँ कि उनीहरू सक्छन् भनेर तर एकदमै जटिल छ अब ठुलो प्रविधि अब टेस्ट टु बेबी अथवा आइबिएफमा जानुपर्ने भए उहाँहरूले नसकेर फर्केका छन् अब त्यसकोमा चाहिँ सरकारले यस्तो कुराहरूलाई चाहिँ गभर्मेन्टबाट अब उहाँहरूले केही हुन्छ नि उपलब्ध गराइदिने गरिदिनुहुन्छ भने त्यसमा चाहिँ नि सबैले चाहिँ नि सबैको लागि राम्रो हुन्छ भने मलाई विश्वास छ अब आज नत्र भोलि उहाँहरूले यो कुराहरूमा विचार गर्नुहुन्छ कि नीतिगत रूपमा उनीहरूलाई केही राहतको वातावरण चाहिँ राज्यले मिलाइदियो भने अलिक सहज हुन्छ भने यहाँको कुरा धेरै सहज हुन्छ अब अहिलेसम्म तपाईँको अब यही प्रविधिलाई चाहिँ नि खुला रूपमा खोल्न विस्तार गर्न अहिले एकछिनको लागि होल्ड पनि गर्नुभएको छ राज्यले हजुर होइन आइयुआईसम्म चाहिँ खुला छ आइयुभन्दा माथि टेस्ट बेबी आइबिएफ गर्नको लागि चाहिँ नि उहाँहरू चाहिँ नि बिचमा चाहिँ नि एक वर्ष जति भयो त्यसलाई अहिले रोक लगाउनु भएको छ त्यो चाहिँ नि अब प्रक्रिया भन्छ त्यसको कानुनहरू भन्छन् त्यसपछि बल्ल दिने भन्ने कुरा हुन्छन् तर यसमा यो लामो समय यो डिसिजन हुँदाखेरि बिरामीहरू मर्कामा छन् अब कुनै एउटा सेन्टर दुईवटा सेन्टरलाई त्यो कुनै प्रक्रिया गरेर छिटो चाहिँ सेन्टर स्थापना ठाउँ ठाउँमा गर्नुपर्छ भन्ने कुरा हो जति बढी स्थापना गर्यो त्यति राम्रो हुन्छ किनभने तपाईँको खालि एक ठाउँमा अब सेन्ट्रलाइज भयो भने सबै मान्छे त्यहाँ पुग्न सक्दैन त म चाहिँ यस्तो समस्याको समाधान गर्नको लागि हरेक ठाउँमा हजुर जसरी अब मेडिकल कलेजको कुराहरू चलिरहेछन् हरेक ठाउँमा स्थापना गर्ने त्यो ठाउँको जनताले सेवा लिन्छ त्यस्तै पनि निसन्तान दम्पति उपचार केन्द्र पनि सकेसम्म हरेक जिल्लामा ठाउँ ठाउँमा स्थापना गरिदियो भने त्यो ठाउँको मान्छेहरूले चाहिँ नि राम्ररी सेवा लिन सक्छन् र समय दिन सक्छन् यसरी हामी कहाँ पनि आउँछ 8-9 जिल्लाका मान्छेहरू आउँछन् बिचमा आउँछन् फेरि छोडेर जान्छन् किनभने अब कहिले अब बर्खा हुन्छ कहिले पहिरो गएको हुन्छ कहिले त्यहाँबाट आउँदाखेरि समयले भ्याइराखेको हुँदैन हाम्रो टाइम टेबल त सबै फिक्स हुन्छ यसरी उपचार गर्ने फल्ना दिन आउने त्यो समयमा चाहिँ नि उहाँहरूले नभ्याएको पनि धेरै भेटिएको छ त्यो हेर्दाखेरि मलाई लाग्छ कि हरेक जिल्लामा हरेक ठाउँमा चाहिँ नि यसको व्यवस्था गरियो भने उहाँहरूलाई अलि सजिलो पनि हुन्छ र आउने जाने बाटो खर्च समय खर्च काम छोडेर आउँदाखेरिको खर्चहरू पनि बचत हुन्छ यो यहाँ परिस्थिति रोग विश्वको भएको नाताले पनि महिलाहरू स्वस्थ हुनको लागि के कुरामा ध्यान दिनुपर्छ सिम्पल टिप्सहरू खुलाइदिनुहोस् न यसमा चाहिँ नि मैले देखेका कुराहरू चाहिँ नि मेन 8 टिप्सहरू छन् जुन महिलाहरूले सुरुदेखि नै ध्यान दियो भने जहाँसम्म छ 90% समस्याहरू कम हुन्छन् पहिलो कुरा के हुन्छ भने तपाईँको कसरत जुन 5 देखि 5:30 बजेको बिचमा 20 मिनट जति पसिना आउने गरी कसरत गरियो अथवा डोरीमा कुदियो कि म्युजिक लगाएर नाच्ने कि आधा किलोमिटर दौड्ने कि 1 किलोमिटर फास्ट जाने फास्ट आउने गर्यो भने स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ किनभने 5 देखि 5:30 बजेको बिचमा शरीरको ग्रन्थिको रसहरू धेरै चल्ने भएको हुनाले त्यो बेलामा कसरत गर्दाखेरि हरेक ठाउँमा पुग्छ जसले गर्दा त्यसले
जसरी महिनावारीको बेलामा दुख्ने हुन्छ नि दिसमुनिरिया भन्छ त्यसको कमी हुन्छ महिनावारी गडबड हुन्छ कसैको ढिलो हुन्छ कसैको चाँडो हुन्छ त्यो पनि ब्यालेन्स भएर आउँछ भने अङ्कको ग्रोथहरूमा पनि राम्रो चाहिँ नि सहयोग गर्छ दोस्रो कुरा हुन्छ तपाईँको भारी कामहरू नगर्ने जसरी महिलाहरूलाई पाठेघर बाहिर निस्किने पछि गएर त्यो समस्याहरू देखा परेका हुन्छन् पाठेघर खुक्रो भएको हुन्छ तल पेट दुख्ने कुराहरू हुन्छ त्यो प्रायः त भारी कामले गर्दा महिलाहरूलाई यो समस्याहरू हुन्छन् त्यही भएर भारी काम सकेसम्म उहाँहरूले नगरेकै राम्रो महिलाहरूले तेस्रो कुरा हुन्छ बच्चा धेरै नजन्माउनु अथवा क्युरेट बच्चा फाल्ने काम धेरै नगर्नु त्यसले गर्दा पनि पाठेघर खुकुलो हुने पनि डर हुन्छ बच्चा धेरै जन्माए पनि पाठेघर खुकुलो भएर तल आउने डरहरू हुन्छन् क्युरेट धेरै गरायो भने पाठेघरको मुखमा घाउहरू हुने सम्भावना हुन्छ इन्फेक्सन हुने सम्भावना हुन्छ मासुहरू पलाउने डरहरू हुन्छ त्यही भएर यो कामहरू पनि सकेसम्म कम बच्चा जन्माउने सकेसम्म अस्थायी साधन प्रयोग गरेर ढुक्कसाथ जिउनुपर्छ त्यसपछि चौथो कारण आउँछ तपाईँको अब यौनको कुराहरू हुन्छन् यौन रोगबाट एकदमै बच्नुपर्ने हुन्छ किनभने अहिले विगत धेरै विदेश जाने आउने अथवा यो जुन यो ड्रग्सको चक्करहरू चलिरहेछन् त्यसले गर्दा चाहिने दुर्व्यवसायहरू धेरै बढ्दै गइरहेको हुन्छ त त्योबाट पनि चाहिने अब घरकै होस् अब बाहिरको होस् जे भए पनि आफूलाई सुरक्षित कसरी राख्ने जानकारी हुनुपर्छ त्यही भएर यौन रोगबाट आफूलाई एकदमै जोगाउन सक्नुपर्ने हुन्छ त्यसपछि तपाईँको कुरा आउँछन् चिसो र बर्खाको कुराहरू हुन्छन् चिसो र बर्खाले गर्दा पनि तपाईँको समस्याहरू हुन्छ तर जहिले पनि चिसो र बर्खा भयो भने आफूलाई चिसोबाट पनि जोगाउनु पऱ्यो मनतातो खानेकुरा खाने मनतातो पानी पिउने मनतातो पानीले नुहाउने आफूले न्यानो राख्ने खाली खुट्टा भुइँमा नघुम्ने भुइँमा नबस्ने भुइँमा नसुत्ने यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ त्यसपछि तपाईँ कुरा आउँछ भिटामिनका कुराहरू शरीरमा पुर्याउने कसरी त्यसको लागि खानपिनमा ध्यान दिनुपर्छ त्यसको लागि भोक लागोस् नलागोस् खाना समयमा खानै पर्यो चिसो चिल्लो पिरो मिलो कम हरियो सागपात फलफुल बढी खाने ताजा खाने बासी नखाने बजारको चटरमटर लटरपटर कहिलेकाहीँ मात्र खाने हरमेसा नखाने किनभने खाना त सबैलाई इच्छा हुन्छ रोक्न मिल्दैन भोकै पेट नबस्ने भोक लाग्ने बित्तिकै केही न केही खानुपर्छ त्यसपछि त्यसमा शरीरलाई ब्यालेन्स गर्ने हो भने वेट बढी नहोस् वेट बढी छ भने त्यसलाई कम गर्ने कम वेटलाई ब्यालेन्स गर्ने हो भने पनि त्यसको पनि सजिलो तरिका के छ भने हरेक चार चार घन्टामा खानेकुराहरू खाने हस् डाक्टर हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ कार्यक्रमको अन्त्यमा के भन्नु छ कार्यक्रममा त धेरै धेरै धन्यवाद तपाईँहरूलाई अनि मैले जति पनि मेसेजहरू छु त्यो मेसेजको कुरालाई एकदमै ख्याल गरिदिनुहुन्छ तपाईँहरूले भन्ने मलाई आशा छ र तपाईँहरूले कुनै त्यसै प्रकारको निसन्तान दम्पति सम्बन्धी केही समस्याहरू छ भने आएर हामीलाई एकपल्ट भेट्नुहोस् हामीले त्यसको रोग पत्ता लगाउँछौँ उपचार कसरी गर्ने त्यसको पनि जानकारी दिन्छौँ अनि अरू पनि रोगहरू महिला रोगहरू पानी बग्ने रोगहरू हुन्छन् पेट दुख्ने तल पेट दुख्ने मासु पलाउने अथवा डेलिभरीको समस्याहरू केही छन् भने आएर भेट्नुहोस् हामी त्यसको लागि चाहिने सदा तयार रहन्छौँ प्रयास सक्दो राम्रो गर्छौँ धेरै धेरै धन्यवाद डाक्टर प्रदीप कुमार श्रीवास्तवज्यू आजको कार्यक्रममा आउनुभयो यहाँ धेरै कुरा गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद दिँदै डाक्टर प्रदीप कुमार श्रीवास्तवसँगै म तेजेन्द्र केसी पनि आजको कार्यक्रमबाट आज्ञा माग्छु नमस्कार नमस्कार